2064 सालमा भएको संविधान सभाको निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 5 बाट विजयी नेकपा एमालेका सभासद रामनाथ ढकाल अहिले फेरि दोस्रो पटक हुन लागेको संविधान सभाको निर्वाचनमा पनि सोही क्षेत्रबाट आफ्नो उम्मेदवारी दिनुभएको छ। यसअघि विजयी सभासद रामनाथ ढकालले रूपन्देही क्षेत्र नम्बर 5 मा धेरै विकास निर्माणका कामहरू गरिसक्नु भएको छ। रूपन्देहीका 7 निर्वाचन क्षेत्रमध्ये 5 नम्बर क्षेत्र अति ग्रामीण क्षेत्रका रूपमा रहेको छ। रूपन्देहीको सदरमुकाम भैरहवादेखि करिब 16 किलोमिटर उत्तर पश्चिम र उत्तरमा पाल्पा र अर्घाखाँचीसँग सिमाना जोडिएको छ। त्यसै गरी पश्चिममा कपिलवस्तुसम्म यो क्षेत्र फैलिएको छ। सालझण्डी, दुद्राक्ष, रुद्रपुर, सूर्यपुरा, विष्णुपुरा, मानमटेरिया, गजडी र साडी गाविस गरी 8 वटा गाविसहरू यस रूपन्देही क्षेत्र नम्बर 5 मा पर्ने गर्दछन्। राष्ट्रकै सम्पत्तिका रूपमा रहेका गैडहवा ताल, तुलसी हवा ताल, दानापुर ताल लगायतका आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण रहने रमणीय स्थलहरू समेत रहेको उक्त क्षेत्रमा विकासका दृष्टिले भने निकै पछि परेको देखिन्छ। 5 नम्बर क्षेत्रका केही भागहरूमा सडक, यातायात, विद्युत, स्वास्थ्य, शिक्षा, सामुदायिक वन लगायतका सेवा सुविधाहरूको केही अनुभूति गर्न सकिए पनि अधिकांश क्षेत्रहरूमा सो सेवा पुग्न सकेको छैन। विशेष गरी नदी कटान, सुकुम्बासी र सिँचाइको मुख्य समस्या रहेको 5 नम्बर क्षेत्रमा 2064 सालको संविधान सभा निर्वाचनबाट विजय भएपछि 5 नम्बर क्षेत्रमा आफूले 1.5 अरबभन्दा बढीका योजनाहरू सो क्षेत्रमा ल्याउन सफल भएको नेकपा एमाले रूपन्देही क्षेत्र नम्बर 5 का एमाले उम्मेदवार रामनाथ ढकाल बताउनुहुन्छ। विकास निर्माणका कामका हिसाबले पनि यो क्षेत्रलाई मैले ऐतिहासिक रूपमा विकास निर्माणको काम अगाडि बढाएको छु र वृत्तचित्रले पनि त्यो कुरा देखाउनेछ। 1.5 अरबभन्दा बेसीका कामहरू भएका छन्। विकास निर्माणको लागि चाहिने पूर्वाधारहरू सडक, बाटोघाटो, पुल, सिँचाइ, तटबन्धन, खानेपानी, शिक्षा सबै क्षेत्रमा मैले महत्त्वपूर्ण योगदान गर्न सफल भएको छु र यो क्षेत्रमा 1.5 अरबभन्दा बेसीका कामहरू यो अवधिमा सम्पन्न भएका छन्। 5 नम्बर क्षेत्रको समग्र विकासका लागि बृहत लुम्बिनी विकास गुरुयोजना सञ्चालनमा पहल गर्दै पवित्र बुद्ध भूमिसँग जोड्न फारलाइन रुद्रपुर लुन्डिहवा हुँदै लुम्बिनी जोड्ने सडकलाई 2 लेन बनाउने कामको प्रारम्भ र सालझण्डी सन्धिखर्क ढोरपाटन सडक निर्माण कार्य सुरु गरिएको छ। त्यस्तै सालझण्डी बुटोल 6 लेनको राजमार्ग बनाउनका लागि कदमी अगाडि बढेको र बाँसगढी गजडी सूर्यपुरा लुम्बिनी कृषि सडक कालोपत्रे तथा रामपुर कलौनीदेखि लुम्बिनीसम्म 4 लेन सडक बनाउने कार्यमा समेत आफू अहरात्र खटिएको नेता ढकालले बताउनु भएको छ। रूपन्देही क्षेत्र नम्बर 5 मा रहने सर्वसाधारण विद्यार्थीहरूको समस्यालाई मध्यनजर गर्दै दुद्राक्ष गाविसको वडा नम्बर 2 रामापुर कलोनीमा शहीद नारायण पोखरेल बहुमुखी क्याम्पस सञ्चालनका लागि नेता ढकालले शिक्षा मन्त्रालय मार्फत करिब 1.5 करोड रकम निकासा गर्नुभएको छ। जुन रकम क्याम्पसले आफ्नो भवन निर्माण र पर्खाल लगाउनमा प्रयोग गरेको छ। माननीय सभासद रामनाथ ढकालजीको पहलमा 67 साल भाद्र महिनामा नेपाल सरकारका प्रमुख सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपालजीको चाहिँ पहलमा यस क्याम्पसलाई 1 करोडबाट हामीले शैक्षिक भवनको 10 कोठा र प्रशासनिक भवन र कम्पाउन्ड वाल 525 मिटर चाहिँ हामीले चाहिँ यसको निर्माण गऱ्यौँ र यो त्यो बजेट आउनु पूर्व हामीलाई यहाँ कक्षा कोठाको अभाव पनि थियो। त्यो अभावहरू चाहिँ पूर्ति भएको छ र हाल यस क्याम्पसको विद्यार्थी को कुरा गर्ने भने हामी झन्डै हामी 1000को हारिमा हामी विद्यार्थी यहाँ अध्यापन गराउँछौँ भने साथसाथै यस क्याम्पसमा स्नातकोत्तर तहमा चाहिँ अहिले 50 जनाभन्दा बढी विद्यार्थीहरू चाहिँ अध्ययनरत छन्।
उता दुद्राक्ष छ गडावामा रहेको मलमला माविको प्राङ्गणमा पर्खाल लगाउनका लागि नेता ढकालको प्रयासमा 15 लाख रुपियाँ निकासा भइसकेको छ। त्यस्तै इङ्गुरिया प्राविको भवन निर्माणका लागि पनि रकम व्यवस्थापन गर्नमा समेत नेता ढकालले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। यस विद्यालयमा हाम्रो अहिले हाम्रो विद्यालय परेको भवन एउटा भवन कोता परेको छ। यस विद्यालयमा परेका चाहिँ नि रकमहरू पनि निकासी हामीले गरिसकेको छौँ। इँटा लगभग हाम्रो चाहिँ नि 10,000 इँटा झरिसक्यौँ। जनचेतना निमाविलाई मावि बनाउनमा ठुलो सहयोग गर्नुभएको थियो भने 2068 सालमा दुद्राक्ष गाविस वडा नम्बर 3 बुद्धनगरको न्यू बुद्ध स्टार युवा क्लबको भवन निर्माणका लागि संसद विकास कोषबाट 1,50,000 प्रदान गर्नुभएको छ। त्यस्तै दुद्राक्ष 3 मौसम चोकमा रहेको प्रतीक्षालय निर्माणका लागि 2067 सालमा संसद विकास कोषबाट नै 50,000 उपलब्ध गराउनु भएको छ। दुद्राक्षकै हिमाल आमा समूहको भवन निर्माणमा नेता ढकालले संसद विकास कोषबाट 50,000 रकम उपलब्ध गराउनु भएको छ। उता दुद्राक्ष वडा नम्बर 1, 5, र 8 का बासिन्दाहरूको समस्यालाई मध्यनजर गर्दै शान्तिपुरमा 2067 सालमा 29,12,832 रुपियाँको लागतमा स्थानीय जनता र विभिन्न निकायसँग मिलेर शान्तिपुर झोलुङ्गे पुल निर्माण गर्न नेता ढकाल सफल हुनुभएको छ। दुद्राक्षको वडा नम्बर 9 देखि कुमारगढी जाने बनरहवा खोलामा पुल निर्माणका लागि 2065 सालमा रामनाथ ढकालले संसद विकास कोषबाट 1.5 लाख र यसअघि पटक पटक जीविस मार्फत सो पुल निर्माणका लागि रकम विनियोजन तथा निकासामा सहयोग गरी 2066 सम्पन्न भएको छ। यता दुद्राक्ष गाउँ जाने खोलामा कलभर्ट निर्माणमा समेत ढकालको योगदान रहेको छ। 20 वर्ष पछिको दुर्गामी सोचका साथ रूपन्देहीको क्षेत्र नम्बर 5 मा पहिलोपटक दुद्राक्षमा ठुला 4 वटा छुट्टा छुट्टै खानेपानी योजना सञ्चालन गरिए। दुद्राक्ष गाविसका बासिन्दाहरूलाई खानेपानीको समस्याबाट मुक्त गर्न नेता ढकाल सफल हुनुभएको छ। अहिले दुद्राक्षको 2, 3, 5, 7, र 8 को वडा नम्बरलाई लक्षित गरी 5,99,60,000 को लागतमा देवीस्थान खानेपानी आयोजना सुरु भएको छ भने वडा नम्बर 5, 7, र 9 लाई लक्षित गरी 6,59,99,000 को लागतमा बाँसगढीमा दुद्राक्ष खानेपानी आयोजना सञ्चालनमा आएको छ। त्यस्तै वडा नम्बर 1 र 6 लाई लक्षित गरी 5,39,55,000 को लागतमा आपखोला खानेपानीको बोरिङ गाड्ने काम भइरहेको छ। अर्को वडा नम्बर 4 र 9 लाई लक्षित गरी सञ्चालन गर्न थालिएको योजनामा बोरिङ गाड्ने काम सम्पन्न भएको छ। 2,75,15,000 को लागत रहेको उक्त दलदले खानेपानी आयोजना बरपानीमा रहेको छ। 2064 सालको निर्वाचनपछि सभासद रामनाथ ढकालले दुद्राक्ष गाविसमा जस्तै प्रशस्त विकासका काम गजडी गाविसमा पनि गर्नुभएको छ। उहाँले बाँसगढी गजडी हुँदै सूर्यपुरा लुम्बिनी जोड्ने सडक 10 किलोमिटर कालोपत्रे गर्न विश्व बैङ्क मार्फत 2,29,00,000 रकम सहयोग जुटाई सो सडक कालोपत्रे गर्न सहयोग पुर्याउनु भएको थियो भने गजडी वडा नम्बर 2 शान्तिचोकदेखि वडा नम्बर 8 कटुवा चोकसम्म हेभी ग्राभेलका लागि जिल्ला कृषि मार्फत 17,00,000 कालोपत्रेका लागि विश्व बैङ्क मार्फत 1,00,00,000 र जनश्रमदान गरी सो बाटो निर्माणमा ठुलो सहयोग गर्नुभएको छ। त्यस्तै वडा नम्बर 1 लौसा गाउँमा कलभर्ट निर्माण र वडा नम्बर 2 बकुल्लागढमा सिंचाई मन्त्रालयबाट 73,00,000 बराबरको टिप ट्युबवेलका लागि सहयोग उपलब्ध गराउनु भएको छ, जसले गर्दा उक्त क्षेत्रको 60 हेक्टर जग्गा सिँचाइमा सहयोग पुगेको छ।
उता गजडी गाविसको वडा नम्बर 3 मा रहेको दानापुर तालको पूर्वाधार विकासका लागि नेता ढकालले पर्यटन मन्त्रालयबाट 4,75,000 र जीविसबाट 5,00,000 तथा पर्यटन बोर्डबाट 10,00,000 विनियोजन गराउनु भएको छ। त्यस्तै वडा नम्बर 2 बकुलागढमा खैरहवा डाँडा खानेपानी आयोजनाका लागि स्थानीय मन्त्रालय मार्फत 5,58,70,000 रकम विनियोजन गरिसक्नु भएको छ। धेरै खानेपानीको लागि एकदमै समस्या थियो, त्यसैले गर्दा मानिने सांसद रामनाथ ढकालको पहलमा 5,97,00,000 रुपियाँ हामीले छुटाएका छौँ, त्यो हाम्रो रातो किताबमा निस्किसकेका छ र यो छिटोभन्दा छिटो हामीले यो चाहिँ खानेपानीलाई पहल गरेर हाम्रो पहल गरेर हामीले चाहिँ यो कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नेछौँ। स्थानीय मन्त्रालय मार्फत गजडी वडा नम्बर 4 र रुद्रपुर वडा नम्बर 5 को बिचमा पर्ने बनकसिया घाटमा रामनाथ ढकालकै पहलमा पक्की पुल निर्माणका लागि 5,80,00,000 लागतमा निर्माण कार्य सुरु भएको छ। बर्खामा भनेको कस्तो होला त, कति समस्या होला यहाँ जनताहरूको होइन त्यो भन्ने कुरा भइरहेछ क्या। यतिजना यहाँ कोहीले पनि यसो हेरिए बुझिदिए पारा राम्रो हुन्थ्यो कि कहिले हुने त हेर्नुहोस् ल, अहिलेको हालमा यो अहिले निर्माण भइसक्ने भन्ने कुरा ल माल नि छ तपाईँको सामान दिनुभएको छ, ऊ त्यो कचेरा बनाउँछ त्यहाँ के हो त्यो बस्ने ठाउँ होला त्यत्तिकै छ हेर्नुहोस्। नेकपा एमालेका युवा नेता ढकालले गजडी वडा नम्बर 4 रहेको गजडी उच्च माविको भवन निर्माणका लागि जीविस मार्फत 5,00,000 र कम्पाउन्ड वालका लागि सभासद विकास कोषबाट 3,00,000 सहित एक थान कम्प्युटर थप गरी सो विद्यालयलाई सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी वडा नम्बर 2 को बकुल्लागढमा रहेको श्री बुद्धभूमि निमाविको भवन निर्माणका लागि जीविस मार्फत 7,00,000 निकासा गर्न सहयोग गर्नुभएको थियो। त्यस्तै गजडी 2 रहेको प्रगति उच्च माविमा भवन निर्माणका लागि पटक पटक गरी 8,00,000 बढी रकम जीविस मार्फत निकासा गर्नमा महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। यता वडा नम्बर 3, 5, र 6 विद्युत विस्तार तथा वडा नम्बर 3 मन्दिर र आमा समूहको भवन निर्माणमा समेत नेता ढकालको ठूलो योगदान रहेको छ। त्यस्तै वडा नम्बर 2 रहेको जलेश्वर मन्दिरको गेट निर्माण र पर्खाल निर्माण, मैनैया सिँचाइका लागि एक थान पम्पसेट खरिद, वडा नम्बर 7 विजया डाँडामा खानेपानीका लागि ह्यान्डपाइप जस्ता साना ठुला सहयोग नेता ढकालले प्रदान गर्दै जनताको लोकप्रिय बनिसक्नु भएको छ। रामनाथ ढकालज्यूबाट यो प्राप्त भइसकेपछि हामीले जुन छ धेरै लाभान्वित भए, हाम्रो यो जुन जुन छ यो वार्ड नम्बर 6 बगैका जनताले जुन छ हामीले धेरै जुन छ यसबाट यो सुविधा पाएँ। त्यहाँ साना तलाउबाट पोखरीबाट हरेकबाट जुन छ ठाउँ ठाउँमा हामीले जुन छ त्यहाँबाट हामी जुन छ पानी हामी जुन छ उपयोग गर्न पाएँ, त्यसबाट हामीलाई धेरै जुन छ फाइदा भयो लाभान्वित भयो सबै। यसबाट के जुन छ प्रत्येक घरको जसको आवश्यकता पऱ्यो त्यो तेल हालेर मात्रै जुन छ तेल हालेर लगेर आफ्नो जुन छ उपयोग गर्यो, पैसा पनि लागेन। गजडी गाविसको वडा नम्बर 1 लौसा चौपारीदेखि बकुलागढ हुँदै सूर्यपुरा जोड्ने सडक मर्मतका लागि नेता ढकालले 1,60,000 रकम सभासद विकास कोषबाट प्रदान गर्नुभएको थियो भने वडा नम्बर 6 बगैदेखि वडा नम्बर 7 मटेरिया हुँदै वडा नम्बर 8 क्रान्ति चोक जोड्ने सडक मर्मतका लागि 1,00,000 निकासा गर्न सहयोग गर्नुभएको छ। रूपन्देही क्षेत्र नम्बर 5 विकास प्रेमी युवा नेताका रूपले चिनिने रामनाथ ढकालले मुर्गियादेखि लुम्बिनी जोड्ने सडकको इङ्गोरिया खोलामा 300 मिटर लामो पक्की पुल निर्माण गरी आफ्नो उचाइ र जनताको भविष्य उज्जवल बनाउन सफल हुनुभएको छ।
9 करोडको लागतमा निर्माण भएको सो पुल केन्द्रीय योजना अन्तर्गत 2066मा सुरु भई 2070मा सम्पन्न भएको हो। विभिन्न पटक विभिन्न पार्टीका सरकारहरू बने, यो पुलको कामको सुरुवाती कसैबाट पनि हुन सकेन। मान्य रामनाथ ढकालको पहलमा यो पुल सम्पन्न भएको हो र यसलाई फास्ट ट्र्याक अन्तर्गत योजनामा समावेश गरेर यो पुल 3 वर्षभित्रैमा पुल सम्पन्न गर्ने काम हो र यो पुल बनिसकेपछि लुम्बिनीदेखि बुटवलसम्म जानका लागि यो अत्यन्त छोटो मार्गको रूपमा रहेको छ। यो पुलकै कारणले यो क्षेत्रलाई नेकपा एमाले लुम्बिनी विकास कोष अन्तर्गत लुम्बिनी करिडोरभित्र समावेश गर्दै यो क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकसित गर्ने लक्ष्य रहेको कुरा हामी थाहा पाइरहेको छ। त्यस्तै सूर्यपुरामा रहेको दानव नदीको 14 करोड लागतको पक्की पुल निर्माण कार्य पनि तीव्र गतिमा अघि बढेको छ। जुन पुल नेता ढकालकै पहलमा केन्द्रीय योजना अन्तर्गत सञ्चालनमा रहेको छ, उक्त पुल निर्माण पश्चात तामनगरदेखि सोझै लुम्बिनी पुग्न सकिन्छ। यो पुल नबन्दाखेरि सूर्यपुरा विष्णुपुरा साँडीदेखिका कृषकहरू बुटोल काठमाडौँ जाने रुटसँग जोडिएका थिएनन् र यो रुट जोडेपछि कृषकहरूले उत्पादन गरेर बिक्री गर्ने बजार प्राप्त गर्नेछन् र यहाँबाट राजधानीसम्म जाने यातायातको साधन प्राप्त गर्नेछन् र पूर्व काठमाडौँदेखि बुटवल मोतीपुर फर्सा टिकट मान मटेरिया हुँदै त्यो क्षेत्रका त्यो भेगका जनताहरू पनि लुम्बिनीसँग प्रत्यक्ष जोडिनेछन् र यता छोपिया दयानगर र अनि त्यस पछाडि त्यो भलवाडी अमवा दयानगर पनि यो पुलले गर्दाखेरि लुम्बिनीसँग प्रत्यक्ष जोडिनेछन्। सूर्यपुराको हसनापुर सडक ग्राभेलका लागि नेता ढकालले दिएको सभासद विकास कोषको 1 लाख रकमले उक्त बाटो ग्राभेल गरिएको थियो भने सूर्यपुरा 2 कोत्रहवा मैथिया सडक ग्राभेलका लागि नेता ढकालले जीविसमा पहल कदमी गर्नुभएको थियो। त्यस्तै युवाहरूका लागि सूर्यपुरा 2 देवी डाँडामा खेल मैदान निर्माणका लागि सांसद विकास कोषबाट 1 लाख प्रदान गर्नुभएको थियो। देवी डाँडा मन्दिर रेहरवा डाँडा भन्ने यो पहिला तपाईँको यस्तै चुच्चो जस्तै थियो र अहिले हाम्रो संसद कोषबाट केही बजेट परेको हुनाले त्यो बजेटबाट त्यो चौरलाई हामीले यसरी ढिक फालेर तपाईँको चाहिँ सम्म गराएका छौँ। सूर्यपुरा क्षेत्रको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर सूर्यपुरा हेल्थ पोस्ट भवन निर्माण तथा स्तर वृद्धिका लागि 1 करोड 24 लाख रकम केन्द्रीय बजेटमा समावेश गरी निकासा गर्नमा समेत नेता ढकालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यस्तै हसनापुर मावि र जनता निमामीलाई मावि तथा निमामी बनाउन सहयोग प्रदान गर्नुभएको थियो भने महेन्द्रनगर माविमा सभासद विकास कोषबाट 6 थान कम्प्युटर प्रदान गर्नुभएको छ। समयमा फाइल पेस गर्न नसक्दा र यहाँको भौतिक पूर्वाधारहरू पनि पुरा हुन नसकेकोमा चाहिँ नि हाम्रो स्वीकृति हुन अलि कठिनाइ भएकोले हामीले यस क्षेत्रका हाम्रा सभासद रामनाथ ढकालज्यूसँग सहयोग लियौँ र उहाँको पहल कदमीमा यस विद्यालयलाई 2068 साल वैशाख 11 गते उहाँले निमाविको स्वीकृतिको लागि पहल गरिदिनु भयो। सूर्यपुरा क्षेत्रको शान्ति सुरक्षा चुस्त पार्न 2068 सालमा सूर्यपुरामा गृह मन्त्रालय मार्फत एकैपटक अस्थायी प्रहरी पोस्टबाट क श्रेणीको इलाका प्रहरी कार्यालय स्थापना गरी कीर्तिमानी कायम गर्न सफल हुनुभएको छ।
त्यस्तै सूर्यपुरा पाँच शान्ति बजारमा 2067 सालमा अस्थायी प्रहरी चौकी समेत थप गर्न नेता ढकाल सफल हुनुभएको छ। नदी कटानको समस्या रहेको सूर्यपुरा चार लोतपूर्वमा 2067 सालमा जनताको तटबन्धन मार्फत केही तारजाली लगेर भए पनि ढकालले लोतपूर्ववासीको घाउमा मलम लगाउन सफल हुनुभएको छ। तर पनि समस्या पनि यथावत नै रहेको छ। हजुर हाम्रो खेत त उहाँ हाई जुन उजार कालौख त उहाँ निचे बा और यहाँ देखल हाई गिर गेल बा यहाँ जाके हम बस गेल आटे यहाँ तक हाम्रो खेती रहल। त्यस्तै सूर्यपुरा दुई खैरेनी कुट्टामा 200 मिटर तारजाली गरिएको छ। लोतपूर्वका जनता नदी कटानबाट पीडित भइरहँदा नौडी हावाका जनता विद्युतको समस्यामा थिए। अहिले त्यहाँ नेता ढकालले विद्युत ट्रान्सफर्मरको व्यवस्था गरिदिएपछि नौडी हावावासी भने खुसीमा छन्। त्यसै गरी सूर्यपुरा नौ मोजहवा र देउरालीदेखि सिपीसम्मका जनता पनि विद्युत लाइन बत्ती पाएपछि खुसी भएका छन्। रूपन्देही क्षेत्र नम्बर 5 को विकास गर्ने क्रममा सभासद बनेपछि रामनाथ ढकालले मानमटिया गाविसमा पनि थुप्रै कामहरू गर्नुभएको छ। उहाँले मानमटियाको वडा नम्बर 4 र 7 को बीचमा पर्ने सुखौली नदीमा 12 मिटर लामो पक्की पुल 4,17,000 को लागतमा काम भइरहेको छ। त्यसै गरी वडा नम्बर 5 र 7 को बीचमा सुखौली नदीमै अर्को पक्की पुल 2066 सालमा 7,00,000 को लागतमा जीविस मार्फत निर्माण सम्पन्न गर्न सफल हुनुभएको थियो। जुन पुलबाट अहिले छपिया वनभुसडी र सूर्यपुराका जनतालाई राहत प्रदान भएको छ। 2066 सालमा मानमटियाका किसानहरूको सिँचाइ समस्यालाई ध्यानमा राखी केकडिया बाँध निर्माणमा नेता ढकालले जीविस मार्फत 2,00,000 निकासा सहयोग गर्नुभएको थियो। जुन बाँधबाट 40 हेक्टर बढी सिँचाइ हुने गर्थ्यो तर कमजोर निर्माणका कारण अहिले बाँध पल्टेको छ। त्यसै गरी नेता ढकालकै पहलमा वडा नम्बर 5 र 8 जोड्ने कलबर्ट निर्माण तथा छेउमा रिटर्निङ वाल 3,70,000 लागतमा लगाइएको छ, जसले सो क्षेत्रको यातायातको ठूलो समस्यालाई समाधान गरेको छ। त्यसै गरी वडा नम्बर 6 को 160 मिटर सडक कालोपत्रे गर्ने काम नेता ढकालकै पहलमा सम्पन्न भएको छ भने भगलापुर माविलाई उच्च मावि बनाउने काममा आर्थिक सहयोग, राधाकृष्ण निमाविलाई अनुदान प्रदान, गुरौली माविलाई अनुदान र जनता माविलाई पनि अनुदान प्रदान गर्नमा नेता ढकालको ठूलो सहयोग रहेको छ। त्यसै गरी वडा नम्बर 7 र 9 अधुरो विद्युत लाइन पुरा गर्ने काम समेत नेता ढकालले आफ्नो पहलमा सम्पन्न गर्नुभएको छ। रूपन्देही क्षेत्र नम्बर 5 को दक्षिण क्षेत्रको रूपमा रहेको विष्णुपुरा गाविसमा पनि रामनाथ ढकाल आफू सभासद हुँदा थुप्रै विकासका ठूला एवं उदाहरणीय योजनाहरू सम्पन्न गर्नुभएको छ। मधेसी समुदायका बालबालिकाहरूको भविष्य निर्माणका लागि कोरियन सरकारको सहयोगमा 3 करोड लागत लगाएर विष्णुपुराको बर्गदवामा सिद्धार्थ गौतम बुद्ध प्रावि निर्माण गर्न नेता ढकालले ठूलो योगदान पुर्याउनु भएको छ। अहिले सो विद्यालयमा नेपालका कुनै पनि सामुदायिक विद्यालयमा नभएको सुविधा सम्पन्न भौतिक तथा प्रशासनिक सुविधा रहेको छ। त्यसै गरी विष्णुपुरा गाविसकै कर्महवामा 24 घण्टा प्रसूति सेवा प्रदान गर्ने सुविधा सम्पन्न इलाका हेल्थ पोस्ट निर्माण भएको छ, जुन काम नेता ढकालको पहलमा भएको थियो। अहिले हाम्रो चाहिँ प्रसूति सम्बन्धी सम्पूर्ण तपाईँको चाहिँ डेलिभरी केस यहीँ अब गराउने सुविधा भएकोले यहाँका जनताहरू एकदम सन्तुष्ट छन् र चाहिँ अब अरू कुनै त्यस्तो समस्या छैन र यसलाई हामीले थप चाहिँ पिएससी बनाउने चाहिँ नि हाम्रो हामीले लयसम्म यो पिएससी हाम्रो यो नेकपा एमाले यहाँबाट विजय भइसकेपछि यो तपाईँको पिएससी हुन्छ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। यो सेवा विस्तार भयो भने हाम्रो यहाँ विष्णुपुरा साँडी जोगडा लगायत कपिलवस्तुबाट पनि तपाईँको चाहिँ जनताहरूले यहाँबाट सेवा र सुविधा लिन सक्नुहुन्छ।
विष्णुपुरा गाविसकै राम जानकी मन्दिरको कम्पाउन्ड वाल निर्माण गर्ने काममा पनि नेता ढकालको सहयोग रहेको छ। उहाँले सो मन्दिरको वाल निर्माणका लागि केन्द्रीय योजनामा 7 लाख रकम विनियोजन तथा निकासा गर्न सहयोग गर्नुभएको थियो। त्यसै गरी सभासद विकास कोषबाट विष्णुपुरा 2 बैरीहवामा सामुदायिक भवन निर्माणका लागि 3 लाख रकम सहयोग गर्नुभएको छ। 2,35,000 रुपियाँ आए थियो, त्यसको हामी धर्मशालाको लागि यहाँ बालुवा छरी गिट्टी र इँटा सबै प्रयोग गरी छाड सबै सामान ल्याएर 2,35,000 पुरा काम गऱ्यो र अरू पैसा भ्याएन, त्यतिकैमा रोकिएको हो। फेरि चुनाव आइराखेछ र उहाँलाई सहयोग गर्छौँ र फेरि यहाँ पुरा हुनेछ भन्ने मैले आशा राखेको छु। रामनाथ ढकालले विष्णुपुरा गाविसको वडा नम्बर 8 लालपुर चोकदेखि बर्गदवासम्मको सडकमा माटो पटान तथा ग्राभेल गर्न र कोरियन स्कुलमा तार जाली गर्न जीविस मार्फत 3,50,000 रकम विनियोजन तथा निकासा गर्नमा सहयोग गर्नुभएको छ। त्यसै गरी 7 नम्बर ओडाको सिहवा ठाकुरपुर रेन्ज पोस्टदेखि सिहवा गाउँसम्म कालोपत्रे गर्न केन्द्रीय योजनामा 8 लाख विनियोजन गर्न नेता ढकालको ठुलो योगदान रहेको छ। त्यस्तै वडा नम्बर 8 लालपुर बजारमा विद्युत ट्रान्सफर्म तथा विद्युत विस्तार र अन्य वडाहरूमा समेत विद्युत विस्तार तथा ह्यान्डपाइप ह्युम पाइप तार पुल आदिको व्यवस्था गर्न नेता ढकाल सफल हुनुभएको छ। 2064 सालमा रूपन्देही क्षेत्र नम्बर 5 विजय रामनाथ ढकाल फेरि सोही क्षेत्रमा यसपटक पनि नेकपा एमालेको विजय हुने लक्ष्यका साथ जनताको घर दैलोमा पुग्नु भएको छ। उहाँले पहिले विजय भएपछि रुद्रपुर गाविसमा पनि निकै उदाहरणीय विकासका कामहरू गर्नुभएको छ। रुद्रपुरको हरैया बहुमुखी क्याम्पसको भौतिक पूर्वाधार निर्माणका लागि 2069 सालमा 12,50,000 रकम स्वीकृत गर्न नेता ढकालले पहल कदमी गर्नुभएको थियो, जसबाट क्याम्पसको भवन निर्माण गरिएको छ। क्षेत्र नम्बर 5 सांसद रामनाथ ढकालले जितिसकेपछि सभासदमा विजय हासिल गरिसकेपछि हामीले धेरै सहयोग हामीले प्राप्त गरिरहेका छौँ र खास गरेर त्यहाँ कम्प्युटरदेखि लिएर कम्प्युटरहरू उपलब्ध गराउनेदेखि लिएर आर्थिक सहयोग जुटाइदिने काममा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। हालसालै पनि उहाँले एउटा पुस्तकालय निर्माणको लागि अफिसियल एउटा भवन र पुस्तकालयको लागि 12.5 लाख रुपियाँ उहाँले सहयोग जुटाइदिनु भयो र हामीले उहाँलाई धन्यवाद पनि दिएका छौँ र अहिले हामीले क्याम्पसका अन्य भौतिक निर्माणमा उहाँको सहयोग रहेको छ र त्यस्तै अन्य जीविसहरूबाट नै उहाँको प्रयासबाट जीविसबाट पनि रकमहरू हामीले उपलब्ध गराएका थियौँ र जसले गर्दा माथिल्लो तल्ला तेस्रो तल्ला निर्माण गर्नमा उहाँले महत्त्वपूर्ण त्यो पैसाले महत्त्वपूर्ण भूमिका खेलेको छ। रामनाथ ढकालकै पहलमा हरैया उच्च माविको भवन निर्माणका लागि 2 लाख र 2066 लुम्बिनी ज्ञान निकेतन उच्च माविको विज्ञान संकाय स्वीकृतका लागि करिब 29 लाख अनुदान रकम स्वीकृत गराउने काम भएको छ। त्यति बेला यो विद्यालय माध्यमिक तहको मात्र सञ्चालन भएको थियो। उहाँको आश्वासनपछि हामीले विद्यालयलाई उच्च मावि र त्यसमा पनि साइन्स विज्ञान संकाय सञ्चालनको निम्ति उहाँको सहयोगबाट हामीले सुरु गऱ्यौँ। तत्पश्चात उहाँ मार्फत हामीलाई भवन निर्माण भौतिक सुधार कार्यक्रम अन्तर्गत थुप्रै रकम उपलब्ध गराउने प्रयास गर्नुभयो, हामी सफल पनि भयौँ। त्यो अवधिमा हामीले करिब 1 करोडभन्दा बढीको काम यहाँ सम्पन्न गरेका छौँ। यो उपलब्धिमा सभासद रामनाथ ढकालको प्रमुख मेहनत परिश्रम र हामीलाई सहयोग गर्नुभएको थियो। तदनुरूप यो विद्यालयमा सुविधा सम्पन्न भवन निर्माण भएका छन्, भौतिक सुधारका कार्यक्रमहरू
पूर्ण रूपमा नभए पनि केही हदसम्म सम्पन्न भएको छ। 2068 सालमा सरस्वती निमाविलाई मावि स्वीकृति गर्ने काम र बाल कल्याण प्राविलाई निमावि स्वीकृति गर्ने काम नेता ढकालको पहलमा भएको थियो। त्यस्तै पिपरी चापाको खेल मैदान 2067 सालमा 1,00,000 को लागतमा केही सम्म पार्ने काम सम्पन्न भएको छ। यो ग्राउन्डको लागि हामीले हाम्रा सांसद रामनाथ ढकालसँग ल यो ग्राउन्डलाई राम्रो बनाउनको लागि हामीलाई बजेट छुट्याइदिनु पर्यो भनेर हामीले माग राख्यौँ र त्यही माग अनुसार उहाँले 1,00,000 रुपियाँ जीविसाबाट बजेट पारिदिनु भयो र त्यसपछि हामीले यहाँ डोजर र ट्र्याक्टर लगाएर यो ग्राउन्डलाई सम्हाल्ने काम गऱ्यौँ र त्यसपछि पहिलाभन्दा फुटबल खेल्ने खेलाडीहरूलाई धेरै सजिलो भएको छ। यात्रामा हिँड्नेदेखि स्थानीयहरूलाई समेत सहयोग पुर्याउन नेता ढकालले हरैया बजारमा र रुद्रपुरको सुनघावा चोकमा यात्रु प्रतीक्षालय निर्माणका लागि संसद विकास कोषबाट आर्थिक सहयोग गर्नुभएको थियो। त्यसै गरी रुद्रपुरको प्रतापपुर प्रहरी चौकीको भवन निर्माणमा जीविस मार्फत 3,00,000 अनुदान प्रदान गर्नुभएको छ भने रुद्रपुरको थकाली चोकमा रहेको क श्रेणीको इलाका प्रहरी कार्यालय स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। रामनाथ ढकाल नेकपा एमालेका नेता तथा यो क्षेत्रका सभासद रामनाथ ढकालले यो प्रहरी चौकीलाई स्तर वृद्धि गराएर इलाका प्रहरी कार्यालयको रूपमा स्थापना गरिदिनुभयो। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले यो इलाका प्रहरी कार्यालय बनाउनमा ठुलो योगदान गर्नुभएको छ। सबै जनता उहाँदेखि अत्यन्त सन्तुष्टि छन्, खुसी छन्। उहाँलाई सधैँभरि यो इलाका प्रहरी कार्यालय बनाइदिनु भएकोमा सम्झिरहनेछन् र सहयोग पनि गर्नेछन्। हामी उहाँलाई सदैव धन्यवाद दिन चाहन्छौँ र उहाँकै पहल नभइदिएको भए इलाका प्रहरी कार्यालय यो ठाउँमा स्थापना हुने थिएन। यो रुद्रपुरको समग्र शान्ति सुरक्षालाई लिएर यो इलाका प्रहरी कार्यालय भएको हो। रुद्रपुर गाविसको वडा नम्बर 4 भैँसाई बजार लाग्ने टोल, 6 नम्बर जसखर्क टोल, वडा नम्बर 8 को भगवती टोल, प्रतापपुर टोल, फिल्म हल कुँवर टोल, 7 नम्बरको सङ्गम टोल र गैडहवासम्म विद्युतको मेनलाइन विस्तार तथा ट्रान्सफर्म जडान गर्ने काम नेता ढकालकै पहलमा सम्पन्न भएका छन्। त्यस्तै वडा नम्बर 1 को धौलागिरी चोकदेखि दक्षिण 6 पाली टोल र उत्तर 6 पाली टोल पनि नेता ढकालकै पहलमा विद्युतीकरण भएको छ। यता रुद्रपुर 6 गरगरेमा खानेपानी आयोजना निर्माणाधीन रहेको छ भने रुद्रपुर 6 हर्नाचौरमा अर्को खानेपानी निर्माणका लागि रकम निकासा भएको छ। दुवै खानेपानी आयोजनाका लागि करिब 20 करोड रकम केन्द्रीय योजना अन्तर्गत नेता ढकालकै पहलमा सुरु भएका हुन्। त्यसै गरी रुद्रपुर 1 उत्तर 6 पालीमा 55,00,000 को लागतमा खानेपानी टङ्कीसहित पाइपलाइन विस्तार कार्य सम्पन्न भइसकेको छ, जसबाट हाल त्यस क्षेत्रका 600 घर परिवार लाभान्वित भएका छन्। त्यसै गरी फारलाइन रुद्रपुर हुँदै लुम्बिनीसम्मको सडक टुलेन्डमा विस्तार गर्ने कार्यका लागि सर्वे बजेट निकासा गर्न नेता ढकालको ठुलो योगदान रहेको छ। रुद्रपुरको नेकपा एमालेको सिङ्गो शक्ति लागेर यो बाटोको कामलाई हामीले सुरुवात गरेका थियौँ। तत्पश्चात हामीले यो पिचको कामलाई सुरुवात गरेर आजको यो अवस्थामा ल्यायौँ र अहिले रुद्रपुरको जनघनत्व पनि बढेको, यो डेन्सिटी बढेको हिसाबले बाटोका छेउछाउमा घरहरू अलि बाक्लो भएको हिसाबले लुम्बिनदेखि फालेनसम्मको सडकलाई यो 1-वेलाई 2-वे बनाउने भनेर आर्थिक वर्ष 68-69मा 9,00,000 रुपियाँ विनियोजित गरिसके पश्चात यसलाई सर्वेको काम सुरुवात गर्ने भनेको त्यो काम रोकियो र यो आर्थिक वर्षमा यो क्षेत्रका सभासद रामनाथ ढकालको पहलमा 9,00,000 रुपियाँ टु लाइन सर्वे गराउनको निम्ति बजेट विनियोजित भइसकेको छ र सर्वेको काम हुन बाँकी छ। यो सडक डिभिजन कार्यालयबाट तत्काल सर्वे गर्नको निम्ति रामनाथ ढकालजीले पहल कदमीहरू बढाइराख्नु भएको छ र हामीले त्यस ढङ्गको दबाब दिने काम सुरुवात गरिरहेका छौँ।
रुद्रपुरवासीका लागि स्वास्थ्य क्षेत्रमा सहयोग पुगोस् भनेर नेता ढकालले एम्बुलेन्स खरिदमा आर्थिक सहयोग र टेलिफोन टावर एवं ल्यान्डलाइन योजना स्वीकृत गरी सञ्चारको पहुँचमा सहजता ल्याउने काम गर्नुभएको छ। त्यसै गरी साडी गाविसमा लुन्डीहवादेखि 25 बगियासम्म सडक कालोपत्रेको सुरुवात, कोठी नदीदेखि 25 बगिया हुँदै हरैया जाने बाटो मर्मत र साडी गाविसमा विभिन्न स्थानमा स्वच्छ खानेपानीका लागि विभिन्न स्थानमा चापाकलको निर्माणमा पूर्ण सहयोग गर्नुभएको छ। जन्मथलो गुल्मी भए पनि कर्मथलो रूपन्दै बनाउनुभएका नेता ढकालले रूपन्दैको सालझण्डी गाविसमा पनि उत्तिकै विकास गर्नुभएको छ। सालझण्डी चोकदेखि झिमझिमे हुँदै फुलबारी डाँडा कटेरीसम्म करिब 3 किलोमिटर सडक कालोपत्र गर्ने काम नेता ढकालले गर्नुभएको छ। करिब 2 करोडको लागतमा सो कार्य सम्पन्न भएको हो। सो सडक सालझण्डी सन्धिखर्क ढोरपाटनका नामले परिचित रहेको छ। त्यसै गरी सालझण्डीको वडा नम्बर 6, 8 र 9 को कृषि सडक 2067 सालबाट कालोपत्रे तथा ग्राभेल कार्य सुरु गरिएको छ भने अहिले पनि सो योजना निरन्तर रहेको छ। सालझण्डी गाविसका विभिन्न वडाहरूमा भएको नदी कटान नियन्त्रणका लागि दीर्घकालीन योजना अनुसार वडा नम्बर 3, 6, 5 र 9 का विभिन्न स्थानमा करिब 1 करोडको लागतमा नदी नियन्त्रण कार्य नेता ढकालकै पहलमा केही सम्पन्न भएका छन् भने केही निरन्तर भइरहेका छन्। उता सालझण्डी गजडी जोड्न सालझण्डी 8 भचनामा करिब 1 करोडको लागतमा पक्की पुल नेता ढकालकै पहलमा 2068 सालबाट निर्माण कार्य जारी रहेको छ। सालझण्डी 7 बनकट्टीमा बनकट्टी सामुदायिक भवन निर्माणका लागि सांसद विकास कोषबाट 1,50,000 सहयोग गर्नुभएको छ भने मुक्ति समाज सालझण्डीलाई विभिन्न सिप विकासका लागि करिब 75,000 रकम सांसद विकास कोषबाटै प्रदान गर्नुभएको छ। त्यस्तै ताली सामुदायिक भवन निर्माणका लागि करिब 2 लाख र जनज्योति निमावी सालझण्डी 7 नयाँ टोलको चर्पी निर्माणका लागि पनि सांसद विकास कोषबाट नेता ढकालले आर्थिक सहयोग गर्नुभएको थियो। त्यसै गरी कोटिया मावि सालझण्डी 8 तालीको भौतिक निर्माणका लागि रकम निकासा गर्नमा महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। त्यस्तै सालझण्डी बजारमा सञ्चालनमा रहेको सालझण्डी दुग्ध उत्पादक सहकारी संस्थाको चिस्यान केन्द्र स्थापना गर्न ठूलो सहयोग गर्नुभएको थियो, जुन केन्द्र 2068 स्थापना भएको हो। सालझण्डी क्षेत्रमा शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन नेता ढकालले गृह मन्त्रालय र शान्ति मन्त्रालय मार्फत 2067 सालमा स्थानीय मिनप्रसाद घिमिरेको अगुवाईमा इलाका प्रहरी चौकी स्थापना भएको हो। 62-63 को आन्दोलनपछि 64 मेरो घरमा बस्यो, 62-63 आएर बस्यो र मैले चाहिँ घर खाली गराउनु पर्यो भनेर अब चौकी नभइकन घर निर्माण नगरिकन त कार्यालय सर्ने कुरो भएन, त्यहाँबाट कसरी जाने भन्ने कुरा भइसकेपछि हाम्रो कमरेड रामनाथ ढकालले चुनाव जितिसकेपछि वामदेव गौतम गृहमन्त्री भएको बेलामा मैले चाहिँ गृह मन्त्रालयमा गएर एउटा निवेदन हालेँ र त्यो निवेदनको आधारमा इलाका प्रहरी कार्यालयलाई अविलम्ब कारवाही सुरु गर्ने भनेर चाहिँ तोक आदेश भयो। त्यसपछि वामदेव गौतम गृहमन्त्रीबाट हट्नुभयो र फेरि भीम रावलजी माधव नेपालको प्रधानमन्त्रीत्वमा भीम रावलजी प्रधानमन्त्री गृहमन्त्री भएर आउनुभयो र त्यही सिलसिलामा फेरि हामीले त्यसलाई निरन्तरता दिएर अनि रामनाथजीले सिफारिस गरिदिइसकेपछि कमरेड रामनाथ ढकालले सिफारिस गरिसकेपछि अनि हामी चाहिँ त्यति बेलाको शान्ति तथा पुनर्निर्माण मन्त्रालय रकम चेन्जुङलाई चाहिँ हामी सम्पर्क गऱ्यौँ र उहाँले 85 लाख रुपियाँ त्यो निर्माण कार्यका निमित्त हालिदिइसकेपछि त्यो इलाका प्रहरी कार्यालयको भवन निर्माण समितिको संयोजक म आफै अध्यक्ष भएर त्यो प्रक्रिया सुरु गरेर अनि त्यो भवन निर्माण गरेर अहिले इलाका प्रहरी कार्यालय सालझण्डी स्थापना भएर बसेको छ। त्यसै गरी यस क्षेत्रकै गौरवका रूपमा रहेको दक्षिण एसियाकै उत्कृष्ट एकीकृत सैनिक तालिम केन्द्र सालझण्डीमा स्थापना गर्न नेता ढकालको ठोस पहल रहेको छ।
रुद्रपुरको फारलाइनमा क्षेत्रीय दङ्गा प्रहरीगण स्थापना गरी सो क्षेत्रको सुरक्षा व्यवस्था चुस्त बनाएर नेता ढकाल आफू सफल हुनुभएको छ भनी विकास प्रेमी नेता बन्न पुग्नु भएको छ। त्यसै गरी सालझण्डी सितलापुर पानबारी सडकको स्तर उन्नतिका लागि 2067 सालमा करिब 6 लाख रकम निकासा गर्न सहयोग गर्नुभएको छ, तर काम भने अब मात्र हुने भएको छ। त्यस्तै पिपलडाँडा खानेपानीका लागि जेनेरेटर र अफिस भवनका लागि 2,50,000 जिल्ला खानेपानी मार्फत सहयोग गर्नुभएको थियो भने जनज्योति निमाविलाई समेत सहयोग प्रदान गर्नुभएको थियो। वडा नम्बर 1 को फुलबारी खानेपानी आयोजना नेता ढकालकै प्रयासमा सुरुवात भएको छ भने पानबारी खानेपानी आयोजनाका लागि समेत नेता ढकालको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसै गरी भुल्के पानी खानेपानी उपभोक्ता समितिको नयाँ टङ्की निर्माणका लागि समेत नेता ढकालले सहयोग गर्नुभएको छ। यसरी रूपन्देहीको क्षेत्र नम्बर 5 लाई आफ्नो कर्मथलोको रूपमा विकास गर्न थाल्नुभएका नेता ढकालले त्यस क्षेत्रको भौतिक पूर्वाधार सुरक्षा व्यवस्था स्वास्थ्य शिक्षा लगायत सामाजिक सेवामा अझै प्रभावकारी भूमिका निर्वाह गर्ने अठोट लिएर फेरि यसपटक 5 नम्बर क्षेत्रमा बाँकी रहेको शहीद नारायण पोखरेलको स्मृतिमा मेडिकल कलेज स्थापना गर्ने बजार व्यवस्थापन नदी कटान सिँचाइ सडक र सुकुम्बासी समस्या समाधान गर्ने उहाँले अठोट लिनुभएको छ। म यो क्षेत्रलाई व्यावसायिक रूपमा अगाडि बढाउनको लागि पूर्वाधारहरू निर्माण गर्ने काम एउटा महत्त्वपूर्ण काम हो। सडक निर्माण गर्ने, पक्की पुलहरू बनाउने, तटबन्धको व्यवस्था गर्ने, सिँचाइको व्यवस्था गर्ने, पिउने पानीको व्यवस्था गर्ने, यहाँ क्याम्पसहरू र विद्यालयहरूलाई पूर्वाधार निर्माण गरेर राम्रो शिक्षा आर्जन गर्ने वातावरण निर्माण गर्ने र यो क्षेत्रमा एउटा मेडिकल कलेज दुधराक्षमा शहीद नारायण पोखरेलको नाममा एउटा मेडिकल कलेज खोल्ने म योजना पनि मेरो तर्फबाट सार्वजनिक गरेको छु र यो क्षेत्रलाई गौतम बुद्धको जन्मस्थलसँग जोड्नको लागि गैडवा ताल, दानापुर ताल, मलमलाको मन्दिर लगायतका ऐतिहासिक मन्दिर र पर्यटक स्थलहरूलाई पनि गौतम बुद्धको जन्मस्थलसम्म जोडेर त्यहाँ आउने पर्यटकहरूलाई यता हाम्रो क्षेत्रमा लिएर आउने, त्यसको लागि पूर्वाधारको कुरा मैले अगाडि नै गरिसकेँ, लिएर आउने र यहाँ होमस्टेको व्यवस्था पनि गर्ने ताकि यहाँको यो क्षेत्रको पूर्वाधार अगाडि बढ्न सकोस्। अर्को कृषिलाई व्यवसायीकरण गर्ने, कृषिलाई व्यवसायीकरण गर्नको लागि सहकारीका माध्यमबाट र अन्य माध्यमहरूबाट नगदे बाली लगाउने र कृषिको व्यवसायीकरण गरेर यो क्षेत्रमा यो क्षेत्रको जनताहरूको जीवन स्तर माथि उठाउनको लागि योगदान गर्ने मेरो दोस्रो महत्त्वपूर्ण योजना रहेको कुरा म तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। त्यस्तै यो क्षेत्रमा सुकुम्बासी समस्या एउटा गम्भीर समस्याको रूपमा रहेको छ। जग्गा धनी प्रमाणपत्र नपाएर वर्षौँदेखि बसोबास गरेका अव्यवस्थित बसोबास छ। त्यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नको लागि नेकपा एमालेको सरकार बनिसकेपछि आउने कार्यकालभित्रमा यो कार्यकाल आउने कार्यकालभित्रमा यो बसोबासलाई व्यवस्थित गर्ने र जग्गा धनी प्रमाणपत्र वितरण गर्ने कुरालाई मैले महत्त्वका साथ जनताको बिचमा उठाएको छु। यो क्षेत्रमा हजारौँ बिघा जमिन र घरहरू बाढीका कारणले नदी कटानका कारणले प्रत्येक वर्ष क्षय हुने गरेको छ। त्यो तटबन्धनलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा पनि मैले विशेष योजना बनाउने कुरा जनताको बिचमा मैले राखेको छु। समग्रतामा यो क्षेत्रको भौतिक पूर्वाधारको निर्माण गर्ने, यसलाई एउटा पर्यटकीय गन्तव्यको स्थल बनाउने, कृषिलाई सहकारीकरण गर्ने र यो क्षेत्रमा रहेका युवाहरूलाई युवतीहरूलाई रोजगारको राम्रो बन्दोबस्त गर्ने, स्वरोजगारमा संलग्न गराउने, वैदेशिक रोजगारलाई व्यवस्थित बनाउने कुरा र यो क्षेत्रमा शान्ति सुरक्षाको दृष्टिकोणबाट पनि जनताहरू आफूलाई सुरक्षित महसुस गर्नको लागि मैले थुप्रै योजनाहरू जनताको बिचमा आगामी कार्यकालमा गर्ने योजनाका साथ म जनताको बिचमा मत माग्न आएको छु। छोटो समयमै 5 नम्बर क्षेत्रका स्थानीय बासिन्दाहरूको मन जित्न सफल विकास प्रेमी नेताका रूपमा परिचित रामनाथ ढकालको कार्यदक्षताप्रति रूपन्देही क्षेत्र नम्बर 5 का स्थानीय नेताहरू पनि दिल खोलेरै मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 5 विकासको हिसाबले अहिले अत्यन्तै पिछडिएको छ। खास गरी हाइवेसँग जोडिएको भए पनि
यसको भौगोलिक क्षेत्र अत्यन्तै विकट छ। यहाँ विकासको हिसाबले, जनताको जीवनस्तरको हिसाबले, जनताको चाहिँ आय स्रोतको हिसाबले, हरेक हिसाबले हाम्रो क्षेत्र चाहिँ आज पिछडिएको छ। यो पिछडिएको क्षेत्रलाई माथि उठाउनको निम्ति, पिछडिएको क्षेत्रमा विकासका कामहरूलाई सघन ढङ्गले अगाडि बढाउनको निम्ति, पिछडिएको क्षेत्रको आय स्रोतलाई माथि उठाउनको निम्ति, जनताको जीवनस्तरलाई माथि उठाउनको निम्ति आज हाम्रो क्षेत्रमा एउटा प्रभावशाली नेताको आवश्यकता छ। राज्यका विभिन्न मन्त्रालयहरूबाट गरिने बजेट विनियोजनको सन्दर्भमा उसले आफ्नो पहुँच पुर्याउन सकोस्, सरकारले गर्ने अरू सबै क्षेत्रमा, खास गरी त्यो प्रशासनको क्षेत्रमा, त्यो विकासको क्षेत्रमा, चाहे त्यो अरू वैदेशिक दात्री राष्ट्रहरूसँगको सहयोग लिएर भए पनि क्षेत्रको विकास गर्ने सक्ने त्यस्तो एउटा सबल सक्षम नेताको आवश्यकता हाम्रो क्षेत्रमा खड्किएको विगतमा थियो। र विगतको संविधान सभाको चुनावपछि त्यो अभाव कमरेड रामनाथ ढकाल, जो अहिले रूपन्देही क्षेत्र नम्बर 5 नेकपा एमालेको उम्मेदवारको रूपमा खडा हुनुहुन्छ, उहाँले विगतको संविधान सभाको निर्वाचनमा विजय हासिल गरे यता त्यो कुरा थोरै त्यसले पूर्ति भएको छ, त्यसले उहाँले चाहिँ परिपूर्ति गर्नुभएको छ। सबै विषयको समग्र विकास गर्नको निम्ति रामनाथ ढकाल सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, उहाँले मात्रै यी सबै कामको नेतृत्व प्रदान गर्न सक्नुहुन्छ। यस अर्थमा आज यो क्षेत्रका मान्छेहरूले, जनताहरूले, सबै जनताहरूले नेकपा एमालेका उम्मेदवार रामनाथ ढकाललाई विजयी बनाउनको निम्ति आतुर छन्। आज जनताहरू हाम्रो क्षेत्रका सबै उम्मेदवारभन्दा रामनाथ ढकाल विकासप्रेमी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र क्षेत्रको समग्र विकासको नेतृत्व गर्न सक्नुहुन्छ भन्ने कुरामा विश्वस्त छन्। त्यही विश्वस्त भएकै कारणले हाम्रो क्षेत्रमा आज रामनाथको पक्षमा, एमालेको पक्षमा जुन लहर सिर्जना भएको छ, त्यो लहरले नेकपा एमालेको विजयलाई सुनिश्चित बनाएको छ। यस अर्थमा क्षेत्रको समग्र विकासको निम्ति रामनाथ ढकालको आवश्यकता छ। 4 बिचमा उहाँले संविधान सभामा खेलेको भूमिका र त्यसपछि गएर चाहिँ यो क्षेत्रमा भएका विकास निर्माण, यद्यपि थुप्रै गर्नुपर्ने कामहरू बाँकी छन्, तर पनि चाहिँ के छ भने त्यसभन्दा अगाडि कुनै पनि कामहरू त्यस्तो चाहिँ देखिने गरी काम भएका थिएनन्। राष्ट्रिय स्तरका ठुल्ठुला करोडौँ योजनाहरू सबै गाविसमा परेका छन् र थुप्रै चाहिँ के छ भने कामहरू, विकास निर्माणका कामहरू भएका छन् र राज्यको सत्ता सरकार राज्यबाट लिने बजेट र राज्यमा सिधै हुने पहुँच र यसपछि यो क्षेत्रमा भएका विकास निर्माणका कामहरू, यी सबै हिसाबले हिजो 46 र हामी 64 हामीले जित्नुभन्दा पहिले को हिसाबमा धेरै हिसाबले चाहिँ के छ भने राम्रो काम भएका छन्। फेरि पनि गर्ने अधुरा कामहरू छन्, गर्नुपर्ने थुप्रै कामहरू छन् र त्यसरी विकास निर्माणको कामहरू पुरा गर्नको निम्ति र संविधान सभा चाहिँको दोस्रो संविधान सभाबाट अब जनताको संविधान निर्माण गर्नको निम्ति कमरेड रामनाथ ढकाललाई जिताउन आवश्यक छ र त्यही ढङ्गले सबै कार्यकर्ताहरू, आम जनताहरू चाहिँ लाग्नुभएको छ। 64 संविधान सभाको पहिलो निर्वाचनमा कमरेड रामनाथ ढकाललाई यस क्षेत्रबाट हामीले विजयी बनायौँ। विजयी बनाइसकेपछि यो क्षेत्रमा धेरै विकास योजनाका कुराहरू, ठुला योजनाहरू भए, धेरै युवाहरूलाई रोजगारको व्यवस्थापन भयो, धेरै अब शिक्षा क्षेत्रमा भन्ने हो भने यहाँ क्याम्पस, उच्च मावि, माविहरूमा अति बजेटको व्यवस्थापन भयो र ती विद्यालयहरू सुचारु रूपले सहज तरिकाबाट अगाडि बढिराखेको अवस्था छ र उहाँले धेरै योजनाहरूका सम्पन्न गर्दा गर्दै पनि यो क्षेत्रमा विकास योजनाका कुराहरू धेरै पछाडि परेको हुँदा केही हामीले यहाँ गर्नुपर्ने आवश्यकताहरू छन्। ती आवश्यकताहरू परिपूर्ति गर्नका लागि, ती आवश्यकताहरूको समाधान गर्नका लागि यो क्षेत्रलाई रूपन्देहीको 1 क्षेत्र विकास योजनामा पहिलो नम्बरमा पार्नका लागि, यहाँका जनताको जीवनस्तर उठाउनका लागि यी सबै कामहरूको तालमेल मिलाएर अगाडि बढाउनका लागि कमरेड रामनाथ ढकालको आवश्यकता महसुस भएको हो। यो पटक आफ्नो क्षेत्रको विकास र देशको निकासका लागि क्षेत्र नम्बर 5 रूपन्देहीका जनता सूर्य चिन्हमा मतदान गरी रामनाथ ढकाललाई विजय गराउन आतुर रहेका छन्।